कटहरी गाउँपालिकाको पहिचान भूमि, जात-जाति, संस्कृति र सम्पदा। नेपालको प्रदेश नम्बर 1 को राजधानी विराटनगरसँग जोडिएको कटहरी गाउँपालिका। यस गाउँपालिकाको नामाकरणमा एकातिर धार्मिक मान्यता जोडिएको छ भने अर्कातिर वृक्षको नाम। देवीको थानमा पूजा गरी कष्टहरण हुने मान्यताले यस गाउँपालिकालाई कटहरी नाम दिएको छ भने कटहरको रुख धेरै पाइने हुनाले यसको नाम कटहरी रहन गयो भन्ने आम धारणा पनि छ। जातिगत, धार्मिक, भाषिक तथा सांस्कृतिक विविधता यस गाउँपालिकाको मूल पहिचान हो। समग्र गाउँपालिका तपाईँको करिब हाम्रो जति पनि जस्तो आदिवासी अब थारू भयो, केवट, अमात, सरदार सबै राजवंशी हामी मिक्स प्रणालीमा छौँ कटहरी गाउँपालिकामा। बाहुल्य भन्ने छैन। त केही चाहिँ बढी घोडा थलामा सरदारहरूको उपस्थिति बढिरहेको अवस्था छ। नभए हामी छ्यासमिस पहाडे समुदाय पनि, मधेसी पनि, कामत पनि, अनि के अरे अरू थर जस्तो राई भयो, राजवंशी हाम्रो भयो, थारू भयो लगायतका हामी यस्तो मिश्रित प्रणालीबाट हामी बसोबास गरेर बसेका छौँ। जस्तो कटहरीको 1 नम्बर 2 नम्बरमा पहाडेहरू पनि राम्रै छ, पहाडे बस्तीहरू पनि 4 नम्बर पनि त्यस्तै छ। त्यसले गर्दाखेरि हामी मिक्स प्रणालीमा छौँ। यस्तो हुनु पनि पर्छ, त्यो ठाउँको छिटो विकास पनि हुन्छ। असीमित कृषि तथा पशुपालनको सम्भावना यसको अर्को विशेषता हो। यस गाउँपालिकामा बाँतर सरदार, राजवंशी, मुस्लिम, मुसहर, केवट, थारू, क्षेत्री, पहाडी ब्राह्मण, गनगाई, झागड, मल्लाह, खतवनिया, कोइरी, दुसाद, सतार, यादव, मुन्डा, सोनार, मारवाडी, हरिजन, नेवार, हलवाई, धानुक, हजाम, तेली, राई, कामी, बादी, बङ्गाली, मगर, तामाङ, डोम, राजपूत, कलवार, बरई, माझी, कायस्थ, सुदी, तराई ब्राह्मण, राजभर, राजधोब, दशनामी, तत्मा, कुर्मी, कमहार, लोहार, लिम्बू, ठकुरी, गुरुङ, बिन, दमाई, सार्की, नुनिया, धोबी लगायतका 56 भन्दा बढी जात जातिहरूको बसोबास रहेको छ। यी जात जातिहरूमा संस्कृति, पोसाक र नाचगानमा भिन्नता भेट्न सकिन्छ। तोराली कुसुमा फूला सेजले लबासे हो, यहाँका जात जाति, भाषा, संस्कृतिलाई चाहिँ हामीले बाहिर लग्न सक्नु पर्यो हैन। जस्तै कामतको संस्कृति यहाँ यस्तो छ, मुसलको संस्कृति यस्तो छ, अथवा अन्य हामीसँग धेरै जातिहरू हुनुहुन्छ नि, तामाङको संस्कृति यस्तो छ, बाहुनको संस्कृति यस्तो छ भनेर चाहिँ बाहिरको मान्छेलाई देखाउन सक्ने कन्डिसनमा हामी पुगेका छैनौँ। हाम्रो संस्कृति यस्तो छ है, अथवा यो संस्कृतिको बारेमा तपाईँ बुझ्नु पर्यो भने हाम्रो गाउँपालिकामा आउनुहोस् भनेर हामीले प्रचारको रूपमा जान सकेका छैनौँ। तर यो अथाह सम्पत्ति हो। यो सम्पत्तिलाई चाहिँ अब सदुपयोग गर्नुपर्ने हुन्छ। यहाँ त कस्तो देखिएको छ भने मान्छेले ढुङ्गा देख्छ, तर ढुङ्गाभित्र मूर्ति छ भनेर त देख्दैन नि। त्यो मूर्ति छ भनेर देख्ने बनाउनलाई चाहिँ हामीलाई समय लाग्छ, र त्यो देखाउनका लागि पहल प्रयत्न गरिएको छ। अब कहिले देख्छ हैन त्यो कुरो त थाहा छैन। अहिलेसम्म हामी ढुङ्गामै देख्दैछौँ, तर त्यहाँ ढुङ्गाभित्र सुन्दर मूर्ति छ देख्न थालेका छैनौँ। त्यो देख्नु चाहिँ जरुरी छ। यस गाउँपालिकामा बसोबास गर्ने जात जातिहरूले अधिकांश रूपमा हिन्दू धर्मलाई ग्रहण गरेका छन्। कृषि पेशासँग सम्बन्धित भएकाले प्रकृतिको पूजालाई अधिक मान्यता दिने गरिएको छ। मुस्लिम, किराँत, बौद्ध र क्रिश्चियन धर्म मान्नेहरू पनि यस गाउँपालिकामा बसोबास गरेका छन्। सबै जात जातिको आफ्नो आफ्नो रीति छ। त्यो चाडपर्वहरूमा सबै समुदायले आफ्नो आफ्नो रीतिरिवाज मनाउँदै आइरहेको छ।
र कामतको जसरी भन्नुभयो भने छैठ पर्व भयो, राजवंशीहरूको हुडुडु जात्रा हो, शनिहरूको पनि छैठ र भाइटिका र दीपावली हो। त्यो तपाईँलाई मुस्लिमहरूको धर्म चाड रमजानहरू, त्यो सबै जात जातिले कठहरी 3 मा आफ्नो कल्चरहरू अहिलेसम्म हेराइरहेको छ। सर्वाधिक जनसङ्ख्या भएको बाँतर सरदार जातिदेखि अति न्यून घर परिवार भएको लोहार जातिका मानिसहरू यहाँ बसेका छन्। बाँतर सरदार हाम्रो सरदार समुदायमा एउटा साडी अनि ब्लाउज अनि एउटा चाहिँ लाउने छ वेशभूषा। अनि तपाईँको पहिलोको पुरानो पाइताहरू यो यत्रो यत्रो मोटा चाँदीको ऊहरू छ अनि हौसली छ अनि के अरे यो ऊ भन्छ के अरे मङ्टिका भन्दा पनि सोथिया भन्छ, त्यस्तो छ वेशभूषाहरू। र यो चाहिँ हाम्रो विशेष गरेर तपाईँको माघे सङ्क्रान्तिमा गेटसिङको पूजा गरिन्छ। यो हाम्रो सरदार समुदायकै गेट बाबाको एउटा त्यहाँ चाहिँ एउटा सुँगुर के अरे चढाइन्छ, तिलको लड्डु अनि चिउराको लड्डु, भुजाको लड्डु। जस्तो हाम्रो समुदायमा एउटा सरदारको घर 20-25 वटा घरलाई एउटा सरदार बनाइन्छ र त्यो सरदारको घरमा चाहिँ त्यो गेटसिङको पूजा गरिन्छ। हाम्रो छुट्टै बाँतर समुदाय हामी चाहिँ आफ्नो रहन सहन पहिचान सहितको हामी छुट्टै कार्यक्रम वर्षमा चाहिँ एकचोटि ठाउँमा चाहिँ गएर चाहिँ पालो पालो गरेर कहिले चाहिँ सप्तरी, कहिले सिरहा, कहिले महतरी, कहिले मोडङ, सुनसरी यसरी चाहिँ रोटिङ सिस्टम हामी चाहिँ गरिराखेको पहिचानको लागि कि राजवंशी पहिलादेखि हाम्रो बाजे परापुर्खाहरू अब खाजाका रूपमा हामीले भुजाहरू जसलाई हामी आफ्नो राजवंशीमा मुरी भन्छौँ, मुरीको साथमा जस्तै अब आलु उसिनेर बनाइने त्यो सन्ना भन्छौँ, सिद्राको सन्ना भन्छौँ हैन। अनि हाम्रो राजवंशी आफ्नै तरिकाले बनाएको हुन्छ, एउटा गुन्द्रुक जस्तै हुन्छ, गुन्द्रुक पनि सुकाती। अब खानामा स्पेसली भनेपछि भातसँग जहिले पनि दाल खाइन्छ नै, तर हाम्रो एउटा राजवंशी आफ्नै परम्परागत खानपिनमा आउँछ जसलाई हामी पोइ भन्छौँ, पोइ सागको जसलाई पुरो भनिन्छ, त्यसको पेल्का बनाएर खाइन्छ, लाफा सागको पेल्का बनाएर खाइन्छ, सुकाती हुन्छ पाटा सागको सुकाएर बनाइने, त्यसलाई दालको रूपमा त्यसलाई सुकाती भनिन्छ। अरू त्यसमै आयो हामी अब यो कर्कलाको जुन कलिलो पात हुन्छ, विशेष राजवंशीको एउटा पहिचानको भनौँ न खानपिनमा त्यो आउँछ, त्यसलाई भन्छौँ हामी दर्कच भन्छौँ। त्यो पातलाई त्यो पिठोसँग मुसेर बनाइन्छ। बच्चाहरू जस्तै त्यो बेलाको टाइममा बच्चाहरू जस्तै अब 6-7 वर्षको मुनिकाहरू त एउटा सानो एउटा कपडा जस्तो लङ्गोटी भन्छ, लङ्गोटी जस्तो ओढेर नै बस्थे। र बुढापाकाहरू अहिलेसम्म पनि हाम्रो गाउँमा पनि तपाईँ जानुभयो भने गाउँमा पनि हाम्रो त्यही धोती नै हुन्छ। र महिलाहरू विशेष गरेर पहिला चाहिँ पेटानी जुन भन्छौँ हामी, पेटानी लाउने हाम्रो एउटा रीतिरिवाज नै हो। अहिले पनि हाम्रो बुढी आइमाईहरू पनि धेरै जसो बुढी आइमाईहरू लगाउँदै हुनुहुन्छ। मुस्लिम मुस्लिम समुदायमा भन्नुहुन्छ तपाईँको राम्रै छ। अहिले कटहरी गाउँपालिकामा हामी एक बनेर बाँचेको छु, कहीँ भेदभाव छैन त्यस्तो होइन। अहिलेसम्म कटहरीमा त्यस्तो भेदभाव पनि भएको छैन। अब सामान्य त कुराकानी भइहाल्छ। नेपाली मुस्लिमहरू चाहिँ हामी अलि भारतभन्दा चाहिँ अलिक फरक छौँ। त्यहाँ कुर्ता पैजामा चाहिँ अनिवार्य लाउँछन्, हाम्रोमा चाहिँ एकदम कम छन् कुर्ता पैजामा। हामी यहीँका जस्तै वेशभूषामा हाम्रो केन्द्रित छ। हामी नमाज चाहिँ मस्जिदमै पढ्छौँ
बच्चाहरू चाहिँ बिहानतिर मद्रसामा पढ्छन्, अरू बेला त स्कुलै हो। मुसहर हाम्रो त साडी नै हो र अगाडि सबको हालेर लगाउँछौँ हामी साडी र खानपिन चाहिँ हामीहरूको दाल भात तरकारी नै हो। अनि जस्तो पूजाआजा गर्दा चाहिँ कस्तो हुन्छ? जस्तो पूजा गर्दाखेरि चाहिँ हाम्रो यो दिनाभद्रीको हाम्रो कुल चाहिँ दिनाभद्री भनेर चिन्छौँ भनेदेखि हामी दिनाभद्री अनि पुज्छौँ। यहाँ कति हुनुहुन्छ तपाईँहरू? तपाईँहरूको मुसहर कति छ, कति घर छ यहाँ? यहाँनिर 130 घर छ। 130 घर एकै ठाउँ छ? यो सबै यो ऋषिदेव नि हो, अनि उता छ अलिकता मा 130 घर छ। थारू हाम्रो थारूको पहिरन भनेको जेन्ट्सहरूको हुन्छ त्यो त कुर्ता होइन, धोती पगडी, साथसाथै लेडिजहरूको हुन्छ आँचल खड्की, साथसाथै बुट्टा भएको आँचल बढी मात्रामा लगाउँछ। हाम्रो खुवाई यहाँको थारूहरू बढी मात्रामा तपाईँको कृषिमा आधारित छ। साथसाथै यहाँको लेडी दिदीबहिनीहरू बढी मात्रामा जस्तै यहाँको कृषि पेसामा, साथसाथै कोही जनसमुदाय बसेर, साथसाथै त्यहाँ जुन जति पनि छन् यो हाम्रो पहिरनहरू हामी संस्कृति जगाउनलाई, जस्तै हाम्रो यहाँ ग्राम थानाहरू छ, हामी त वर्षमा एकचोटि त्यसमा हामी पूजा गर्छौँ ग्राम थानाहरू। हामी सानैदेखि हाम्रो के परम्परा छ भनेदेखि त्यो खेतीबारी लाउने, तरकारी हटियामा लगेर बेच्ने, परेवा हाँस कुखुरा यी सबहरू बेच्ने, त्यो मात्रै कुरा। आमाबाले पनि त्यो व्यवहारिक मिलाउनको लागि अब अलि 16-17 लागेको छस् भनेदेखि जानुहोस् हटिया, यो बाख्रा खासी बेचेर ल्याउनुहोस्, त्यही मात्रै बढी ज्ञान दिन्छ। अहिले त्यही पनि अलिअलि स्कुल शिक्षा चाहिँ पाउनु भएको छ। दुसाद कल्चरल के छ भने जस्तो हामी सामान्य जीवन जस्तो कि सामान्य जसरी सबै बिताउँछन् त्यस्तै हामी सामान्य जीवनै बिताउँछौँ। सामान्य छन् हाम्रो रहनसहनहरू पनि सामान्य छन्, खानपिन भन्ने जसरी सबै खान्छन् त्यसरी हाम्रो खानपिन पनि छन् होइन। तपाईँलाई के हुन्छ अब पूजापाठ भन्नुहुन्छ भने हामी होली पनि मनाउँछौँ, जस्तो छैठ भयो, तिहार भयो, यी लगायतका सम्पूर्ण पर्व मनाउँछौँ। सिरुवा पनि मनाउँछौँ होइन, जस्तो कि हाम्रो जितियाहरू पनि मनाइन्छन्। सबै मतलब हिन्दू धर्म मनाउँछौँ हामी। सतार गनगाई आदिवासी जात भनेको कस्तो हुन्छ त्यो अरू जस्तै जीवन के अरे गनगाई जातको त्यसरी नै हुन्छ। त्यसमा चाहिँ खास गरी चाहिँ अब कृषिमा पेसामा लागेका छन् र महिलाहरू चाहिँ गाउँमा चाहिँ मुरी बनाउने कामहरू होइन, खेती किसानी गर्ने कामहरू, र केही अहिले चाहिँ उहाँहरूको चाहिँ बालबच्चाहरूलाई चाहिँ पढाउनेतिर अवसर भएकोले चाहिँ अब अहिले विभिन्न खास गरी शिक्षकमा चाहिँ अब रोजगारी पाएका अवस्थाहरू, जीवन विकासमा पनि विभिन्न धेरै सङ्ख्यामा रोजगारी पाएका अवस्थाहरू छ भने यो अहिले खास गरी त्यति धेरै एडभान्स नभए पनि अहिले चाहिँ राम्रै प्रगतिको अवस्थामा देखिएको छ। र आदिवासीको हिसाबले चाहिँ गनगाई जातहरू चाहिँ अहिले खास अब उसको बिहेभियर कुरा गर्दाखेरि चाहिँ अब मिलेर बस्ने। क्षेत्री कटहरी गाउँपालिकाभित्र जनसङ्ख्याको आधारमा हेर्दा 7औं नम्बरमा क्षेत्री जाति रहेको छ। क्षेत्रीहरू कृषि, व्यापार तथा सेवा क्षेत्रमा सक्रिय रूपमा लागेका छन्।
पहाडी ब्राह्मण। यस गाउँपालिकामा पहाडी ब्राह्मणको जनसङ्ख्या पनि धेरै नै रहेको छ। यिनीहरू पनि कृषि, व्यापार तथा सेवा क्षेत्रमा सक्रिय रूपमा लागेका छन्। सांस्कृतिक, भाषिक र जातिगत रूपमा विविधता बोकेको यस गाउँपालिकामा आफ्नो आफ्नो आस्था अनुसारका धार्मिक स्थलहरू पनि रहेका छन्। बाबा गणिनाथ मन्दिर, भोले बाबा मन्दिर, विश्वकर्मा मन्दिर, राम जानकी मन्दिर, बजरङ्गबली मन्दिर, सूर्यदेव मन्दिर, बाबा बनस्खली मन्दिर यहाँका चर्चित मन्दिरहरू हुन्। विराटनगरसँग जोडिएकाले यस गाउँपालिकामा रहेका मन्दिरहरूमा श्रद्धालुहरूको आवागमन व्यापक मात्रामा हुने गरेको छ। भोले बाबा मन्दिरका बारेमा यहाँका पुजारीको धारणा यस्तो छ। शिव मन्दिरको प्राङ्गणमा 2057 साल जेठ 19 गतेदेखि 108 दीप प्रज्वलित प्रत्येक दिन भइरहेको छ। आजसम्म भइ नै रहेको छ। तपाईँलाई 20 वर्षभन्दा माथि नागिसक्यो यो दीप प्रज्वलित कार्यक्रम। बाटो 2-4 फिट गहिरो रहँदा पनि बाबा यही अवस्थामा हुनुहुन्थ्यो, तर बाटो 2 फिट माथो अग्लिँदा उठे पनि तपाईँलाई बाबाको लिङ्ग 2 फिट आफूकै माथि उठेको छ। तपाईँलाई यसलाई उठाउनु परेको छैन। यसको मेन विशेषता यो हो। तपाईँलाई कति वर्ष भयो यहाँ पूजा गर्नु? यहाँ तपाईँलाई यो दीपको चाहिँ तपाईँलाई 20 वर्ष भयो। मन्दिर त तपाईँलाई मोटामोटी 40 वर्षभन्दा माथि नै। यस गाउँपालिकामा अति नै श्रद्धा र पूजाआजा गरिने मन्दिर बाबा बनस्खण्डी मन्दिर हो। फराकिलो क्षेत्रमा फैलिएको मन्दिर परिसरमा रहेको पोखरी र वृक्षहरूको आफ्नै धार्मिक महत्त्व रहेको छ। यसलाई बाबा बनस्खण्डी एउटा शिवकै रूप भनेर यहाँका मान्छेहरूले चिनेको छ। अनि यसमा यो साउनको हरेक सोमबार यहाँ पूजाआजा मेलाला सबै लाग्छन्। अनि लास्ट सोमबारमा चाहिँ जस्तै सोमबारको लास्ट महिना हुन्छ नि सोमबारी, त्यसमा चाहिँ यहाँ भव्य मेला लाग्ने गरेका छन्। अनि जस्तै शिवरात्रिमा पनि भव्य मेला लाग्छ। पोखरी अनि एउटा बरको ठुलो रुख पनि, त्यसमा पनि भगवान नै यहाँको मलङ देवता भन्ने पनि त्यसमै छन्। बाबा बनस्खण्डी सम्बन्धी भनेको यहाँ स्थानीयवासी र वरिपरिका समुदायहरूको एकदम विश्वास छ। त्यसमा हामी पनि यसलाई बाबा बनस्खण्डीलाई वार्ड र गाउँपालिका तर्फ र प्रदेशको तर्फबाट यसलाई पर्यटक स्थल बनाउने भन्ने लागि परेका छौँ। र यसमा हामीले वार्डको बजेट, गाउँपालिकाको बजेट, प्रदेश केन्द्रको बजेट पनि लगाएर हामीले यसलाई एउटा एकदम राम्रो खालको मन्दिर बनाएर यसलाई पर्यटक स्थल बनाइरहेछौँ। पछिल्लो समयमा यस गाउँपालिकामा रहेका जङ्गल, पार्क तथा पोखरीहरूले आन्तरिक पर्यटन प्रवर्धन गर्न सघाउ पुर्याएका छन्। यहाँ रहेको गोपाल फन पार्क नेपालको पूर्वी क्षेत्रमै चर्चित छ। खुला क्षेत्र, विभिन्न खालका मानिस तथा जनावरका आकृतियुक्त संरचना, पोखरी, डुङ्गा यात्राको सुविधाहरूले गर्दा थुप्रै व्यक्तिहरूले यस स्थानको भ्रमण गर्ने गरेका छन्। जुटी खोला र लोहन्द्रा खोलाको सङ्गम क्षेत्र पनि यस गाउँपालिकाको एक महत्त्वपूर्ण पर्यटकीय स्थल हो। यस स्थानमा रहेको गङ्गा माता मन्दिरले पनि धार्मिक पर्यटनलाई प्रवर्धन गर्न सकेको छ। गाउँपालिकाको बालुघाट पर्यटकीय क्षेत्रमा होमस्टे, रङ्गशाला, पिकनिक स्पट, पार्क लगायतका संरचनाहरू निर्माण गरी पर्यटन प्रवर्धनको अभियानमा गाउँपालिका कार्यालय लागि परिरहेको छ। गाउँपालिकामा रहेका विभिन्न जातजातिहरूका संस्कृति, धार्मिक स्थल तथा भाषाहरूको संरक्षण गर्न कटहरी गाउँपालिका कार्यालयले महत्त्वपूर्ण भूमिका निभाएको छ। गरेर अब अलिकति समुदायले पनि खासमा चाहिँ उहाँले चाहिँ भौतिक पूर्वाधारमै बढी जोड दिएको पाइन्छ। खास गरिकन सामुदायिक भवनहरू भए, उहाँहरूलाई बस्नका लागि आवास गृहहरू भएदेखि लिएर उहाँका संस्कृति तथा प्रवर्धन हुने खालका किसिमको योजनाहरू पनि गाउँपालिकाले बजेट विनियोजन गरी कार्यान्वयन गरिरहेकै छ। कटहरी गाउँपालिकाको करिब 85% क्षेत्र कृषि क्षेत्र भएकाले यहाँका अधिकांश व्यक्तिहरू कृषि पेसामा लागेका छन्। विराटनगरसँग जोडिएकाले कृषि उपजहरूले बजार पाउने सम्भावना प्रशस्त छ।
कटरी गाउँपालिकाको विराटनगर महानगरपालिकासँग जोडिएको वार्ड भएको हिसाबले स्वाभाविक रूपमा तपाईँको हामीसँग चाहिँ सम्भावना र चुनौती तपाईँको दुइटै छन् होइन। हामीले तपाईँको चाहिँ जस्तो के छ भने स्पेसली यहाँको बेसी जनसङ्ख्या चाहिँ तपाईँको विराटनगरमा आश्रित हुने, अनि त्यसपछि यहाँ तपाईँको अब यो चाहिँ अलिकति थोरै हाम्रो तरकारी लगायतको तपाईँको पकेट क्षेत्र पनि भएको हिसाबले हामीसँग तपाईँको चाहिँ अब यो तरकारी उत्पादनको सम्भावनाहरू छ, हामीसँग तपाईँको जनशक्तिको तपाईँको सम्भावना छ। परम्परागत कृषि कर्म गरेर कृषकहरू समृद्ध नभएको वर्तमान अवस्थामा व्यावसायिक कृषि क्रियाकलाप बढ्न जरुरी देखिएको छ। कतिपय व्यक्तिहरू व्यावसायिक कृषितर्फ क्रियाशील समेत रहेका छन्। हामी यहाँ 1.5 बिघामा खेती गर्दैछु। सबै थोक टमाटर, गोलभेडा, बोडी, घिरोला, काँक्रा, लौका। पशुपालन पनि यस गाउँपालिकाको समृद्धिको आधार बन्ने देखिन्छ। दुग्धजन्य पदार्थको बिक्री वितरणका लागि बजारको समस्या नभएकाले पशुपालनका कार्य यहाँ बढ्दै पनि गएका छन्। नेपालको पुरानो औद्योगिक सहर विराटनगरको छेउमा रहेको यस गाउँपालिकामा उद्योग व्यवसायका सम्भावना पनि दिन प्रतिदिन बढिरहेका छन्। विराटनगर रङ्गेली उर्लाबारी सडक यस गाउँपालिकाको बीच भागमा रहेकाले बजार विस्तार हुँदै गएका छन्। बजार व्यवस्थित बनाउने, उद्योगहरूको विस्तारमा सहजीकरण गर्ने, यहाँका आदिवासी जनजातिहरूको भाषा तथा संस्कृतिको संरक्षण तथा विकास गर्ने, कृषि क्षेत्रमा उत्पादन तथा उत्पादकत्व बढाउने क्रियाकलापमा कटहरी गाउँपालिका कार्यालयले महत्त्वपूर्ण भूमिका निभाउने सोच बनाएको छ। यहाँ कृषि पेसामा धेरै साथीहरू लागिराख्नु भएको छ। त कृषिमा पनि हामीले बजेट छुट्याएका छौँ। जस्तो बोर्डिङको कुरा भयो, बिउ बिजनका कुराहरू लगायतका यी कार्यक्रमहरू हामीले गरिरहेका छौँ। पहिला पनि हामीले झन्डै 50 लाखको बिउ धानको बिउ वितरण गर्यौँ। यसपालि पनि 50% अनुदान लिएर धानका बिउ वितरण गर्यौँ। तपाईँलाई झन्डै 20-22 लाखको यसपालि पनि। त्यसै कृषिलाई पनि हामीले जोड दिएका छौँ। कृषकहरूलाई अप्ठ्यारो कहाँनिर अलिकति छ भने पकेट क्षेत्रहरू पनि छ हाम्रो कटहरी गाउँपालिकामा, तरकारी पकेट क्षेत्रहरू, त्यसलाई पनि हामीले विकासको बाटो चाहिँ यो हाम्रो कृषि बजार छ तपाईँको झन्डै 18 करोडको लागतमा, त्यसलाई पनि सञ्चालन गर्दैछौँ होइन। त्यो कृषि यो बजारलाई अब यो कटहरी गाउँपालिकाकै पहलमा यो कृषि बजार पनि सञ्चालन हुन्छ। कृषकहरूको लागि पनि हामीले कार्यक्रमहरू ल्याउँदैछौँ। र अलिकति अप्ठ्यारो के छ भने हाम्रो कटहरी गाउँपालिकामा अधिकांश खेती एक बाली गर्ने गरेछ किसानहरू। तपाईँको एक बाली धान बाली बढी गर्ने, त्यसपछि अरू बाली चाहिँ त्यति जोड नदिएको अवस्था छ। त्यो किन भन्दाखेरि यो धेरै हाम्रो यहाँ गरिबले गर्दाखेरि अरूको खेत जोत्ने बढी यहाँ अधिकांश किसानहरू भएकोले त्यस्तो अवस्था छ। जस्तो नभए यो धान बाली गरिसकेपछि कि त 2टा धान गर्नु पर्थ्यो, अथवा धान बाली गरिसकेपछि तोरी, मकै यो खेतीहरू कम भएको अवस्था छ। त्यसलाई प्रोत्साहन गर्नुपर्छ कटहरी गाउँपालिकाले हामी गर्छौँ। जनसहभागिताको अभिवृद्धि गर्ने, छिटो प्रतिफल दिने खालका योजनाका रूपमा रिङ रोडको निर्माण, वडा स्तरका सडकहरूको स्तरोन्नति, फलफुल तथा तरकारी थोक बजार निर्माणमा सहजीकरण, कटहरी फाउन्डेसनको भवन निर्माणका कार्य कटहरी गाउँपालिकाबाट भएका छन्। गाउँपालिकाको भौतिक विकासका साथै यहाँका गरिब तथा सीमान्तकृत मानिसहरूको आवास निर्माणका क्रियाकलाप गरेर गाउँपालिका कार्यालय गाउँका सबै बासिन्दाका लागि हो भन्ने प्रमाणित गर्दै गएको छ। पहले तो घर कौन ठाम में रहे? घर रहे पहले होता हरदबाड़िए थिए, यो हरदबाड़िए भेले। पहले के घर तो ठीक नहीं रहे, केना रहे? पहले नहीं रहे, टीन के छपरी रहे, एक छपरी। अब बढ़िया बनाल गेले या बड़ा के दल के बना गया बड़ा 10 दलित सबके लागी बढ़िया है। हमरा आर के दल के ठीक है, और एहन मिल जाए 10 घर और बढ़िया है। हमरा नहीं तो बहुत है कि हम ईटा देने नहीं थिए, बहुत है हमर नहीं। ओकरो कटहरी गाउँपालिकाले बनाइरहेछ भनेर गरिरहेछ। हाम्रो पनि 17 सन्तानहरू छ, उनीहरूलाई पनि हैन बुझेर हामी पनि कुरा गर्छौँ के कसो उनीहरूले पनि साथ दिन सक्छ हामीहरूलाई भनेर हामी पनि एक दुईजनालाई गर्दाखेरि उनीहरूले पनि उस्तानले पनि उनीहरू आएर पनि अहिले उनीहरूले साथ दिएर अहिले 10 दूरदेखि 1 कट्ठासम्म चाहिँ हामीलाई गरिरहेछ।
सतार समुदायका बासिन्दाका लागि 43वटा घर र मुसहर समुदायका बासिन्दाका लागि 15 घर निर्माण गरिएको छ। कर्मिक रूपमा हामीले गत साल पनि यो साल पनि 15वटा घरलाई आफै मालिक बन हैन तपाईहरु बस्नुस् हामी पनि सहयोग गर्छौँ भनेर रहेका छौँ। अहिले बालुघाटमा लगभग 43वटा घरलाई हामीले व्यवस्थापन गर्ने भनेर हामी लागेका छौँ। यो अब परिवर्तन चाहिँ पूरा गर्न सकिएको छैन, तर पूर्वाधार त्यतातिर चाहिँ हात हालेको अवस्था चाहिँ छ। योचोटि पनि अब 58 घरलाई चाहिँ तपाईको घर भयो, तपाईको जग्गा भयो भन्ने अवस्थामा हामी योचोटि पनि छौँ र यसलाई कर्मिक रूपमा आगामी वर्षहरूमा पनि त्यसलाई टेकअप गरेर जाने चाहिँ हाम्रो कार्यक्रम चाहिँ छ। पहाडी मूलका ब्राह्मण, क्षेत्री, दलित, आदिवासी जनजाति, मधेसी, पिछडा वर्ग सबैको सङ्गमका रूपमा रहेको कटहरी गाउँपालिका जात जातिको अध्ययन गर्न चाहनेहरूका लागि एउटा प्रमुख केन्द्र बनाउन सकिने सम्भावना रहेको छ। 56 भन्दा बढी जात जाति, त्यत्तिकै सङ्ख्यामा रहेका संस्कृति तथा परम्परा, थुप्रै मेला तथा चाडपर्व, थुप्रै धार्मिक स्थल रहेकाले यस गाउँपालिकाले विविधता भित्रैबाट समृद्धि भेटाउन सक्ने देखिन्छ। कटहरी गाउँपालिका कार्यालयले धार्मिक स्थलहरूको निर्माण तथा विकास एवं धर्मशालाहरूको निर्माण मार्फत धार्मिक पर्यटनका लागि एउटा आधार बनाउँदै गएको छ। यहाँ हामी गिर बाबाको मन्दिर पनि स्थापना गरिरहेको छौँ। गाउँपालिकाको रकमबाट 4 लाख रुपियाँ रकम त्यसमा दिएछ। यहाँ बातर जातिहरूको पहिलाको कल्चर उनीहरूको होइन, पुर्खा गिरसिङको पूजा गर्छन् उनीहरू र अहिले उनीहरूको मन्दिरहरू थिएनन्। भर्खर उनीहरूले आफ्नो बातर जातिको भवन पनि केन्द्रीय भवन अहिले वडा कार्यालय केही प्राङ्गण अगाडि बनाएको छ र अहिले ती भवनकै टाँसेरै अहिले उहाँहरूले आफ्नो पुर्खा गिरसिङको पनि मन्दिर भर्खर निर्माण गर्नुहुँदैछ र त्यसै गरी अहिले यहाँ 5 नम्बर वाडामा पनि निर्माण गर्नुहुँदैछ, 6 नम्बरमा पनि निर्माण गर्नुहुँदैछ। बिस्तारै यिनीहरूले आफ्नो पुर्खाको मन्दिरहरूको पनि विकास गर्दै लगिराखेका। गाउँपालिका भित्रका जात जातिको खोजी, अनुसन्धान र उनीहरूका संस्कृतिको प्रवर्धन मार्फत समाजशास्त्रका अध्येताहरूलाई गाउँपालिकामा आमन्त्रण गर्ने वातावरण निर्माण गर्दैछ। पूर्वाधार निर्माणका कामसँगै आय आर्जन, सामाजिक सुरक्षा र संस्कृति प्रवर्धनका क्रियाकलापलाई अगाडि लैजाने क्रममा रहेको कटहरी गाउँपालिकाले समुदाय, प्रदेश सरकार र सङ्घीय सरकारको साथ, समर्थन र उत्प्रेरणा निरन्तर पाइरहनुपर्ने देखिन्छ।